नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालन शाह मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। निकै पेचिलो सवाल जवाफ भइसके पछाडि उहाँले संसदमा 60 दिन पछाडि बोल्नु भएको छ। तर उहाँको पहिलो बोली नै विवादास्पद भएको छ। अत्यन्तै संवेदनशील विषयमा, विशेष गरी आम 3 करोड नेपाली जनतालाई अत्यन्तै मुटु दुख्ने विषय भनेको सीमा अतिक्रमण हो। भारतले नेपालको धेरै ठाउँमा सीमा अतिक्रमण गरेको छ, लिपुलेखदेखि इलामको पशुपतिनगरसम्म। तर यो विषयमा हिजो प्रधानमन्त्री बालन शाहले नेपालले उल्टै धेरै भन्ने शब्द प्रयोग गरेर भारतको चाहिँ सीमा मिचेको भनेर अभिव्यक्ति मन्तव्य दिइसके पछाडि यतिखेर आम मानिसहरू एक किसिमको आक्रोश व्यक्त गरिरहेका छन् र मानिसहरूले चित्त बुझाएका छैनन्। प्रधानमन्त्री बालन शाहले हिजोको अभिव्यक्तिमा बेलायतको विषय पनि, बेलायतलाई पनि साँचे राखेर नेपाल भारत सीमा टुङ्ग्याउने भनेर दिएको अभिव्यक्ति अत्यन्तै अर्थपूर्ण छ। यसका जानकारहरू भन्छन् कि यसको दूरगामी असर पर्न सक्छ। प्रधानमन्त्री बालन शाहले कुन अर्थमा, कसरी, के बुझेर भन्नुभयो, यो पनि बहसको विषय छ। संसदमा रडाएको छ, सत्तापक्ष प्रतिपक्ष वारपारमा छन्। त्यसै गरी संसद अघि बढिरहेको छ। प्रधानमन्त्री गणतन्त्र दिवसको दिनमा समेत कुनै पनि मन्तव्य दिन चाहनुहुन्न। किन? यो पनि प्रश्न उठान भएको छ। आर्थिक वर्ष 83-84 को अत्यन्तै महत्त्वाकांक्षी बजेट पनि आएको छ। यो बजेटले कस्तो सन्देश दिएको छ? बजेटले झन्डै 2/3 शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले ल्याएको बजेटबाट नेपाली जनताले के पाए? यो प्रश्न पनि उठान भएको छ भने नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले एकताको प्रसङ्ग पनि उस्तै छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता, अन्तर्राष्ट्रिय मामिलाका जानकार डाक्टर भीम रावल। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छ। यहाँलाई कस्तो छ? चलिरहेछ। डाक्टर साहब, अत्यन्तै पेचिलो सवाल जवाफ भइसके पछाडि संसदले लामो समयदेखि प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्छ भनेर प्रतिपक्षले आवाज उठाइरहँदाखेरि हिजो अचानक प्रधानमन्त्रीले संसदमा प्रवेश गरेर लु मलाई प्रश्न सोध्नुहोस्, म जवाफ दिन्छु भनेर, जुन तपाईँहरू संसदमा हुँदाखेरि जुन एउटा नियमावली थियो, एउटा कार्यशैली थियो, त्योभन्दा बिल्कुल फरक ढङ्गले उहाँले जनप्रतिनिधिहरूसँग चाहिँ सिधै प्रश्नको माग गर्नुभयो। यो शैली र उहाँले चाहिँ नेपालले धेरै भन्ने शब्द प्रयोग गरेर भारतको सीमा मिचेको छ भनेर उहाँले त्यो खालको अभिव्यक्ति पनि दिनुभयो। खैर, परराष्ट्र मन्त्रालयले 10 गजाको विषय हो, प्रधानमन्त्री त्यो भन्न खोजेको हो, सीमा मिचेको भन्न खोजेको होइन भनेर स्पष्टीकरण दिन खोजेको छ। यो खास कुरो के हो? प्रधानमन्त्रीले सुझबुझका साथ यो अभिव्यक्ति दिएको हो कि यो केटाकेटीपना हो कि यो के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहजीले हिजो प्रतिनिधि सभामा दिएको प्रस्तुति, उहाँले भन्नुभएका कुराहरूसँग सम्बन्धित विभिन्न प्रश्नहरू गर्नुभएको छ। म त्यसका 3टा कुरालाई संक्षिप्त रूपमा भन्न चाहन्छु। पहिलो कुरा, कुनै पनि देश, संसद एउटा प्रणालीबाट चल्छ, विधिबाट चल्छ। त्यसका मूल्य मान्यता हुन्छन्। त्यसका मूल्य मान्यतालाई भत्ताबन्द लथालिङ्ग गरियो भने एउटा देशको अस्तित्व नै रहँदैन। पोसाकमा, भाषामा, प्रस्तुतिमा, नियमनमा, प्रत्येक ठाउँमा एउटा प्रणालीलाई बचाउने कि भत्काउने, एउटा देशलाई राख्ने कि नराख्ने भन्ने कुरा गाँसिएको हुन्छ। पहिलो कुरा त उहाँ जसरी हठात रूपमा त्यहाँ जानुभयो र हात ठडाएर अब मैले बोल्न पाऊँ भनेर सभामुखसँग अनुमति मागेर प्रश्न सोध्नु भन्नुभयो, त्यो नै देशको प्रधानमन्त्रीलाई सुहाउने कुरा होइन। दोस्रो कुरा, प्रधानमन्त्रीले त त्यसरी एउटा संसदको मर्यादा, स्थापित मूल्य मान्यता जो एउटा राज्य सञ्चालनको लागि राष्ट्रको पनि व्यक्तित्व हुन्छ, त्यो व्यक्तित्व विभिन्न कुराबाट निर्माण भएको हुन्छ।
त्यसमाथि जसरी उहाँहरूले प्रहार गर्ने किसिमले उहाँ प्रस्तुत हुनुभयो सुरुमै प्रक्रियामा, त्यसमा विपक्षी दलहरूले पनि लाचार भएर जसरी उनीहरू प्रश्न सोधे त्यो पनि आपत्तिजनक छ। उहाँहरूले भन्नु सक्नु पर्थ्यो तपाईँले प्रतिनिधि सभाको नियमावली, विधि, प्रणाली, पद्धति, शैली, शिष्टाचार सम्पूर्ण उल्लङ्घन गर्नुभएको छ, हामी तपाईँको यस्तो कुरामा भाग लिन सक्दैनौँ भन्न सक्नु पर्थ्यो। त्यो होइन, प्रश्न सोधे नि त, प्रश्न सोधेको उनीहरू सहभागी भए नि, त्यसकारण यो दोस्रो कुरा भयो। तेस्रो कुरा सबैभन्दा गम्भीर के छ भने देशको प्रधानमन्त्री, कार्यकारी प्रमुख, देशको सिमानाको सुरक्षा, जनताको सुरक्षा र समग्र राष्ट्रको अभिव्यक्ति दिने प्रमुख व्यक्ति हो। त्यस्तो व्यक्तिले औपचारिक रूपमा प्रतिनिधि सभामा उभिएर नेपालले भारतको, उहाँकै शब्द, धेरै जग्गा मिचेको छ भन्नु भनेको एउटा कुनै पनि देशको प्रधानमन्त्रीको पदमा बस्न त्यस्तो व्यक्ति लायक हुँदैन। मातृभूमिको भूभाग, अखण्डता भनेको कुरा त्यो आमाको छातीको रक्षा गर्नुभन्दा ठुलो कुरा हो। त्यसकारण उहाँले जसरी लिम्पियाधुरा लिपुले कालापानीको सन्दर्भमा लामो समयदेखि नेपालले कुरा उठाउँदै आएको छ र योभन्दा अगाडि संसदको 2/3 बहुमतले लिम्पियाधुरा लिपुले कालापानी नेपालको भूभाग हो भनेर पारित गर्यो, प्रस्ताव पारित गर्यो। नेपालको निशाना छापमा ती भूभागहरू सम्मिलित भएर नक्सा प्रकाशित भयो। किन भयो भने भारतले पनि आफ्नो राजनीतिक नक्सामा ती भूभागहरू समावेश गरेर नक्सा जारी गर्यो। त्यो सन्दर्भमा नेपालले पनि त्यो प्रकाशित गर्नु परेको हो, त्यो फेरि बिर्सिनु हुँदैन। यस्तो गम्भीर र संवेदनशील विषयमा प्रश्न उठ्दा हो त्यो भूभागको सम्बन्धमा हामी कुराकानी गर्छौँ, के गर्छौँ, त्यो तपाईँको बेलायतको कुरा म भन्नुला, त्यो कुरा भनेर आफ्नो देशको भौगोलिक अखण्डताको प्रत्यक्ष गर्नुपर्ने प्रधानमन्त्रीले नेपालले पनि त धेरै जग्गा मिचेको छ नि भारतको भन्नुको अर्थ के हुन्छ भने राजनीतिमा र कुटनीतिमा लिपुलेक, लिम्पियाधुरा, कालापानीमा भारतले मिच्यो किन भन्ने, हामीले पनि मिचेका छौँ, त्यो बराबर भयो भने जस्तो अभिव्यक्ति हो। त्यो कुटनीतिमा त्यसको अर्थ त्यस्तो लाग्छ। अब उहाँको आशय मनसाय के थियो उहाँको मनभित्र पस्ने कुरा भएन, तर कुटनीतिमा प्रत्येक हावभाव, इसारा, बोली, शब्दको अर्थ लाग्छ। त्यसकारण अब जसरी उहाँले प्रतिनिधि सभाको औपचारिक बैठकमा त्यो बोल्नुभयो, तपाईँ भारतीय सञ्चार माध्यममा पनि हेर्नुहोस्, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि हेर्नुहोस्, यसको धेरै प्रभाव पर्छ। भारतीय कूटनीतिज्ञ एसटी मुनिले त व्यापक स्वागत गरिसके र बालन शाह, नेपालका प्रधानमन्त्री बालन शाहलाई धन्यवाद दिए। किन दिँदैन त? तत्काल किन दिँदैन? अभिव्यक्ति दिएको लगभग 1 घण्टा म तपाईँलाई भन्छु यसको प्रभाव भन्छु। यसको प्रभाव के हुन्छ त? नेपालले जसरी त्यो जुन स्ट्रिप म्याप भनेर एउटा नक्सा जुन भारत र नेपालको बिचमा बहसको विषय बनेको थियो, नेपालका कतिपय भूभागहरू भारतीय अतिक्रमणमा परेको हुनाले त्यो रोकिएको थियो। अब देशको प्रधानमन्त्रीले नै नेपालले भारतको धेरै स्थानमा जग्गा मिचेको छ भनिदिएपछि के भयो त? अब नेपाल कूटनीतिक दृष्टिकोणबाट नेपालको हात तल पर्यो। यो साँच्चीकै भन्नुहुन्छ भने यस्तो बोल्ने प्रधानमन्त्रीलाई एकछिन पनि प्रधानमन्त्रीको पदमा बस्नु सुहाउँदैन र नेपाली जनताले तत्काल निजले त्यो पद छोड्न पर्छ भनेर आवाज उठाउनु पर्छ। प्रधानमन्त्री बालन शाहले तत्काल पद छाड्नुपर्छ, राजीनामा दिनुपर्छ। अनि जुन देशको प्रधानमन्त्री आफ्नो भूभागको प्रतीक्षा गर्नुभन्दा उल्टो अर्को देशको हामीले मिचेका छौँ, हामीले अब जग्गा फिर्ता गर्नुपर्छ भन्ने अर्थ लाग्ने गरी बोल्छ, त्यो व्यक्ति यो मातृभूमिको सन्तान हुन सक्दछ, प्रधानमन्त्री हुन सक्दछ। तर उहाँले थाहा पाइ भन्नुभएको छ, म प्रधानमन्त्री भइसके पछाडि यस्तो कुरा पनि थाहा पाएँ, बरु नेपालले पनि भारतको सीमा मिचेको छ भनेर उहाँले भन्नुभएको छ। कहीँ तथ्य छ कि कहीँ प्रमाण छ कि? त्यो अझ गम्भीर कुरा हो। त्यो जुन उहाँले मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभयो नि, म झापाका सम्पूर्ण मतदाताहरूलाई यही लिएर ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँले कस्तो व्यक्ति छान्नुभयो त? जो व्यक्तिलाई आफ्नो देशको सिमाना कहाँ छ, के छ, जग्गा कहाँ हो भन्ने कुरा प्रधानमन्त्री हुनुभन्दा अगाडि अत्तोपत्तै रहेनछ, त्यस्तो व्यक्ति हाम्रो देशको प्रधानमन्त्री हुनु भनेको कति दुःखको कुरा हो नेपाली जनताको। खराब केपी ओलीलाई नछान्दाखेरि झन् खराब बालन शाहलाई छानियो भन्ने तपाईँको अर्थ हो? होइन, यहाँ केपी ओली र बालन शाहको कुरा भएन नि त। यस्तो व्यक्ति केपी ओली आउनुहुन्थ्यो, को आउँथ्यो, तर जो व्यक्तिले आफ्नो भूभाग अर्को देशलाई, त्यसको अर्को देशलाई लैजा भने हो नि त,
तिम्रो जग्गा हामीले मिचेका छौँ भने त तिमीलाई जाऊ भने हो नि कुटनीतिमा त्यो अर्थ लाग्छ नि अब वार्ताको टेबलमा नेपालीहरू कसरी बस्छन् त त्यो एउटा कुरा अब दोस्रो यसैमा तपाईँको अघि प्रश्नको एउटा होइन मैले प्रधानमन्त्री बालेन शाहले तत्कालै राजीनामा दिनुपर्छ यदि उहाँ चाहिँ उहाँमा अलिक नैतिकता छ भने उहाँले एकछिन पनि बस्नु मिल्दैन एक दोस्रो उहाँको पार्टी छ राष्ट्रिय स्वतन्त्र पार्टी यसको अर्को दुईटा पक्ष छ तपाईँले यो जुन सीमामा वारपार अङ्ग्रेजी शब्द प्रयोग गरेको छ परराष्ट्र मन्त्रालयले होइन त्यो सिमानामा इन्टर यो अकुपेसन भन्ने शब्द प्रयोग गरेको छ होइन अनि यो यसको बारेमा म अहिले भन्नुला तपाईँले त्यो किन यति बेला प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नुभयो भन्ने सम्बन्धमा अर्को एउटा गम्भीर प्रश्न उठ्छ हामी सबैले समाचारबाट सुनेका छौँ उहाँको पार्टीको सभापति रवि लामिछानेजी भारत भ्रमणमा जाँदै हुनुहुन्छ आजै जाँदै हुनुहुन्छ भारत भ्रमणको ठिक पूर्व सन्ध्यामा भारतले मात्र होइन हामीले भारतको धेरै ठाउँमा जग्गा मिचेका छौँ भन्नुको तात्पर्य अर्को यसको गम्भीर अर्थ के हुनसक्छ भने रवि लामिछानेजीलाई भारतले एकदम ठुलो स्वागत गर्ने भनेर आमन्त्रण गर्नु बालेन्द्र शाहजीलाई आमन्त्रण नगर्नु हिजो अमेरिकी एकजना सहायक विदेश मन्त्रीको नेपाल भर्नु हुनु र ठिक त्यही बेलामा यो म सबै नेपाली जनताको ध्यान आकर्षित गराउन चाहन्छु यसमा विश्लेषण होस् तथ्य के लागि होस् ठिक त्यो बेलामा उहाँले हतार गएर प्रतिनिधि सभामा यस्तो राष्ट्रको अखण्डता विरुद्धमा मन्तव्य दिँदै उहाँले के शब्द प्रयोग गर्नुभएको छ भने अब हामी दुईटा देश साथीको रूपमा कुरा गर्छौँ भन्नुभएको छ यसको कुटनीतिमा के अर्थ लाग्छ भने रवि लामिछानेजीलाई भारतले त्यस्तो आमन्त्रण गर्ने तर प्रधानमन्त्रीले आमन्त्रण गरेर उहाँको भ्रमण नहुने अवस्था भएको हुनाले उहाँले आफ्नो पद जोगाउनुको लागि भारतलाई रिझाउनुको लागि रवि लामिछानेजी त्यहाँ पुग्नुभन्दा अगाडि नै भारतको अगाडि जसरी विगतमा कतिपय प्रधानमन्त्रीले आत्मसमर्पण गरेर आफ्नो पद जोगाउनुको लागि मातृभूमिमाथि घात गरेका थिए त्यसको एउटा अर्को स्वरूप पनि यो हुन सक्दछ अब दोस्रो कुरा तेस्रो परराष्ट्र मन्त्रालयले सीमामा यो अकुपेसनको कुरा हो आरीपारी भनेर जुन रफू गर्ने प्रयत्न गरेको छ परराष्ट्र मन्त्रालयको त्यो वक्तव्य अर्को आपत्तिजनक कुरा छ त्यो प्रधानमन्त्रीले नेपाल सरकारको परराष्ट्र मन्त्रालयको त्यो वक्तव्य झनै आपत्तिजनक छ त्यो कस्तो छ भने फाटेको तीन ठाउँमा पाल परेको भङ्ग्रो टालो हो त्यो टालो हालेर प्रधानमन्त्री रवि लामिछानेलाई जोगाउने दुष्प्रयास गरिरहेको छ परराष्ट्र मन्त्रालयले यो वारपार सीमामा जुन उसले अकुपेसन भनेर अङ्ग्रेजी शब्द प्रयोग गरेको छ कुनै जिल्लामा नेपालको सिमाना अन्तिम रूपमा प्रष्ट भइ नसकेको वा विगतमा भएका जुन सीमा स्तम्भहरू हुन् ती कतै नदीले बगाएको कतै हराएको त्यो हराउने कुरामा पनि अनेक प्रकारका कुराहरू छन् त्यस्तो स्थितिमा भारतीयहरूले नेपालको हो भनेको जग्गामा अलिकति खेतीपाती गरेको नेपालीहरूले भारतको हो भनेको जग्गामा अलिकति खेतीपाती गरेको स्थिति कुनै ठाउँमा छ त्यो भनेको नेपालले मिचेको होइन त्यो सिमानामा रेखाङ्कनमा भएको अस्पष्टताको कारणले गर्दा भारतीयहरूले नेपालको जग्गा भनेको ठाउँमा अलिअलि खेतीपाती गरेको र नेपालीहरूले भारतको भनेको ठाउँमा खेतीपाती गरेको कुरा हो त्यसलाई प्रधानमन्त्री जस्तो व्यक्तिले प्रतिनिधि सभामा नेपालले भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भनेको त्यही हो भनेर परराष्ट्र मन्त्रालयले भन्नु त्यो अर्को आपत्तिजनक कुरा हो यसरी प्रधानमन्त्रीले भनेको कुरालाई ढाकछोप गरेर अर्को तथ्यलाई अन्त बङ्ग्याएर नेपाली जनमा भ्रम सिर्जना गर्नु त्यो परराष्ट्र मन्त्रालयको अर्को दुष्प्रयास मात्रै हो त्यसलाई अस्वीकार गरिनुपर्छ र बालेन्द्र शाहजीले जसरी मातृभूमि नेपालको भौगोलिक अखण्डता जो कहिले कसैको अधीनमा नभएको हाम्रो देशको स्वाधीनता सार्वभौमसत्ता क्षेत्रीय अखण्डतामा आँच पुर्याउने गरी उहाँले बोल्नु भएको छ यसलाई नेपाली जनताले अस्वीकार गर्नुपर्छ संसदको अभिलेखबाट उहाँका त्यस्ता राष्ट्रिय हित विरोधी कुरालाई हटाइनुपर्छ र उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति त्यो पार्टीका सांसदहरू त्यो पार्टीका सदस्यहरूले बालेन्द्र शाहजीले नेपालको भौगोलिक अखण्डताको विरुद्ध बोलेको कुरामा के धारणा छ त्यो कुरा तत्काल प्रश्न पार्नुपर्छ र उहाँलाई तत्काल पदबाट हट्नको लागि निर्देशन दिनुपर्छ त्यसो भयो भने आगामी दिनमा भारतसँग नेपालको सीमा विवाद जहाँ छ भारतसँग तत्सम्बन्धमा टेबलमा बसेर नेपालका अधिकारीहरू यहाँको कुनै राजनीतिक नेता या मन्त्रीले वार्ता गर्न सक्ला अन्यथा
यो त प्रश्न छ। अन्यथा अब वार्ता गर्ने हैसियत रहँदैन। होइन, अन्यथा यस्तो हुन्छ, अन्यथा के हुन्छ? अन्यथा कुराकानी गर्दाखेरि अर्को पक्षले भन्ने छ हामीले कहाँ मिचिया छौँ र, तिमीहरूले मिचिया कुरा तिम्रो प्रधानमन्त्रीले भनेको छ भनेपछि नेपालको प्रतिनिधिमण्डलका सदस्यहरूको के जवाब हुनेछ? के जवाब दिने? यस्तो खालको मलाई लाग्छ नेपालको यो पछिल्लो आधुनिक इतिहासमा यति नाङ्गो रूपमा नेपालको राष्ट्रिय अखण्डताको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले संसदमा यस्तो अभिव्यक्ति दिएका छन् छैन। नेपालको इतिहास, नेपालको पछिल्लो भनौँ न अहिलेको आधुनिक इतिहासको कुरा गरौँ, 7 सालदेखि यतिको कुरा गरौँ, पहिलेको कुरा छोडिदिउँ। पहिलेकाले त पनि गरेका छैनन्। जङ्गबहादुर राणाले त अङ्ग्रेजहरूसँग अहिले नयाँ मुलुक भनिन्थ्यो पहिले, बाँके बर्दिया प्रणालीका भूभाग फिर्ता ल्यायो जङ्गबहादुरले, इतिहास पढौँ। तर 7 सालदेखि यताको कुरा गर्ने हो भने पनि नेपालको भौगोलिक अखण्डताको विरुद्ध यति नाङ्गो रूपमा औपचारिक रूपमा कुनै पनि प्रधानमन्त्रीले बोलेको छैन। यद्यपि भित्रभित्र मिलेर गुप्तचरसँग कुराकानी गर्ने, कोही असमान सन्धि सूचनामा हस्ताक्षर गर्ने, नदी नाला भारतलाई बुझाउने यस्ता खालका कुकृत्यहरू त गरेका छन्। तर यति नाङ्गो रूपमा सोझै खुल्ला कोही पनि प्रधानमन्त्री या कोही पनि मन्त्री बोलेको छैन। यो नेपालको इतिहासमा पहिलो पटक हो यसरी औपचारिक रूपमा। तर एक थरी मान्छेले के भन्न आएको भन्दाखेरि इलामको पशुपति नगरदेखि लिएर यता झापा अनि सप्तरी, सिरा, मौतरी, सर्लाही, रौतर, बारा, पर्सा र कञ्चनपुरसम्म भोग चलनमा उलटफेर चाहिँ भएको छ। र अझै धेरै चाहिँ वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ कि उहाँले वीरगञ्जको सिर्सिया नदीमा चाहिँ नेपालको भूभाग भारतीय पक्ष र भारतको भूभाग नेपाली पक्षले चाहिँ भोग चलन गरेका छन् भनेर चाहिँ उहाँ त्यो भन्नु। त्यो त मैले तपाईँलाई अघि भने नि, मैले हेर्नुहोस् म दार्चुलामा जाँदाखेरि मैले जति बेला त्यहाँ ठुलो बाढी आएको थियो नेपालको वन कार्यालय समेत महाकाली नदी वारी आयो, वन कार्यालय पारी पुग्यो। मैले त्यति बेला त्यहाँको प्रमुख जिल्ला अधिकारीजी, प्रहरी प्रमुख सबलाई हेर्न जाउँ न भनेर म गएको थिएँ र मैले त्यो बेला गृह मन्त्रालयको पनि ध्यान आकर्षित गराएको थिएँ। त्यो भूभागमा अहिले भारतले त्यहाँ तटबन्ध निर्माण गरिरहेछ। हेर्नुहोस्, त्यो सरकारको धेरैचोटि हामीले ध्यान आकर्षित गऱ्यौँ। त्यो के भएको छ भने कुनै कुनै ठाउँमा नदीले बाटो परिवर्तन गर्दाखेरि र कुनै ठाउँमा त्यो सीमाको रेखाङ्कन ऐतिहासिक कालदेखि भन्नु खास गरी पछिल्लो कालमा प्रष्ट नभएको हुनाले त्यो त भोगचलनमा झुकिएर यताका जनताले उताको हो भनेको, उताको जनताले यताको भूभाग हो भनेको गरेको, त्यसलाई एउटा देशले सीमा नमिचेको भनेर अर्थ लगाउनु मिल्दैन नि। त्यस्तो अर्थ लगाउनु भनेको त सरासर गलत कुरा हो। र अर्को कुरा म तपाईँलाई महत्त्वपूर्ण कुराको यहाँनिर जानकारी गराउँ तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई। भारतसँग सिमानाको बारेमा धेरै पटक कुराकानी भएको छ, धेरै प्रश्नहरू उठेका छन्। तर त्यो प्रबुद्ध व्यक्ति समूहको नै त्यत्रो दुई वर्षसम्म उहाँहरूले छलफल गर्नुभयो। म पनि प्रबुद्ध समूहका नेपालका जो प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूसँग मैले धेरै पटक नारायणजीमा गएर मैले पनि छलफल गरेको छु। उहाँहरूले मलाई बोलाउनु भएको थियो। कुनै पनि छलफलमा कुनै पनि आश्रममा नेपाल भारतको वार्तामा म गृहमन्त्री हुँदा भारतमा म भ्रमणमा गएको थिएँ, त्यहाँका गृहमन्त्रीसँग पनि मेरो वार्ता भएको थियो। अरूको पनि भएको छ, थुप्रै आश्रम प्रधानमन्त्री थुप्रै गएको थिए। मनमोहन अधिकारीजीको भारत भ्रमणको बेला पनि म उहाँको भ्रमण दलमा थिएँ। तत्कालीन प्रधानमन्त्री पी नरसिंह रावलजीसँग हाम्रो कुरा भएको थियो। कुनै पनि भारतीय अधिकारीले आजसम्म नेपालले भारतको भूमि अतिक्रमण गरेको छ, मिचेको छ भन्ने कुरा भनेका छैनन्। अनि भारतीयहरूभन्दा पनि धेरै कदम अगाडि बढेर नेपालले भारतको धेरै जग्गा कब्जा गरेको छ, मिचेको छ भन्नु भनेको त योभन्दा ठुलो दलाली, योभन्दा मातृभूमि नेपालमाथिको घात अरू के हुनसक्छ र? मैले यसो भन्दाखेरि उहाँलाई रिस उठ्ला, तर यो यथार्थ हो कि होइन? यस्तो बोल्ने व्यक्तिलाई देशको प्रधानमन्त्री भन्न सुहाउँछ र? त्यो पदमा बस्नु मिल्छ र? जो व्यक्ति आफ्नो मातृभूमि आफ्नो भूमिप्रति प्रतिबद्ध छैन। कतिपय देशहरूले हेर्नुहोस् आफूले केही कदम कदाचित अरूको जग्गा अलिअलि कुनै कारणले आफ्नोमा आएको छ भने पनि छैन भनेर तर्क गर्छन्। तपाईँ चीन र भारतको म तपाईँलाई अलिकति भने हाम्रो प्रश्नमा चीन र भारत शक्तिशाली देशहरू छन् होइन? चीन र भारतको अलिकति सीमा विवाद छ। त्यो सीमा विवादमा चीनले त्यो मेरो त्यहाँसम्म हो भन्छ, भारतले मेरो त्यहाँसम्म हो भन्छ। यद्यपि कसले कहाँ कहिले गरेको थियो त्यो अब साम्राज्यवादीकालीन जति बेला बेलायतीहरूको भारतमा शासन थियो, भारत बेलायतीहरूको धेरै लामो दासतामा बस्यो नि, हामी त कहिले बसेनौँ नि होइन? त्यो इतिहास हो नि। योभन्दा पनि सुट्ला कसैलाई? त्यसैले तर चीनले वा भारतले हामीले अर्काको जग्गा लिएको छौँ भनेर कहिले भन्छ? कुनै देशले भनेको सुन्नुहुन्छ? यदि झुकिएर पढेको रहेछ भने पनि भोलि वार्तामा धेरै कुराहरू छलफल हुँदाखेरि ऐतिहासिक अभिलेख, तथ्य, प्रमाण, इतिहासले ती कुरा प्रमाणित गर्यो भने एउटा कुरा होला। तर
त्यसरी कुनै देशको प्रधानमन्त्रीबाट त्यो भन्ने कुरा कल्पना गर्न सकिन्छ एउटा। अब अर्को तपाईँले यसो अर्को कुरा जोड्नु भएको छ बेलायतीहरूसँग वार्ता गर्ने कुरा। त्यसभन्दा अगाडि प्रधानमन्त्री बालेन्द्र शाहले मुलुकलाई साँची राखेर माफी माग्नुपर्छ कि पर्दैन? माफी मागेर पुग्दैन आम नागरिकका बीचमा हेर्नु माफी खास गरी यस्तो कुरामा यदि साँच्चीकै संसदीय प्रणाली मान्ने हो, यो संसदीय प्रणालीमा छ, हामी पुँजीवादी प्रणाली नै हो यो। यहाँ कतिपय मान्छेले संविधानमा समाजवाद उन्मुख लेख्यो भनेर समाजवाद आउँछ भन्छ, त्यो होइन। समाजवाद उन्मुख भने हो त्यो त अहिले तपाईँले बजेट हामीसँग समय नहोला, मैले 2-4 वटा महत्त्वपूर्ण कुरा भन्नु छ। हेर्नुहोस् कुनै पनि प्रधानमन्त्रीले आफ्नो मातृभूमिको भौगोलिक अखण्डताको विरुद्ध बोलिसकेपछि त्यस्तो व्यक्तिलाई पदमा बसिरहने नैतिकता हुँदै हुन्न। यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति पनि मातृभूमिप्रतिको प्रेम छ, अलिकति पनि देश प्रेम छ र यो देशको भौगोलिक अर्थताप्रति माया छ, केवल उहाँहरू पदको लागि जेसुकै पनि गर्ने त्यस्तो मानसिकता उहाँहरूमा छैन भने त्यो पार्टीले तत्काल बैठक गरेर उहाँहरूलाई पदबाट हटाउनुपर्छ, राजीनामा गर्नुपर्छ। एक कुरा तपाईँले माफी मागेको कुरा गर्नुभयो, हटाउनुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो पार्टीको तर हाम्रा वरिष्ठ नेताले प्रधानमन्त्रीले हाम्रो भौगोलिक अखण्डताको विरुद्ध जाने गरी बोलेको हुनाले हामी माफी माग्छौँ भनेर त्यो सिङ्गै पार्टीले नेपाली जनतासँग माफी माग्नुपर्छ। तब मात्रै अन्तर्राष्ट्रिय समुदायमा र हाम्रो देशभित्र त्यो त गल्ती भएछ, अब नेपाल नयाँ ढङ्गले प्रस्तुत हुन सक्छ भन्ने कुराको वातावरण सिर्जना हुन्छ। केही समय अगाडि तत्कालीन राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले भारतीय रातुसँग भेट्दाखेरि डाक्टर सोनिवाल लगायतले प्रधानमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन लागि के कुरा भारतसँग सम्झौता गर्न के कुरा होइन। तपाईँलाई कतिको सम्झना छ? तपाईँ मैले छलफलै गरेको थिएँ। तपाईँलाई कतिको सम्झना छ? मैले त्यति बेला सञ्चार माध्यममै भनेको थिएँ। त्यति बेला स्वर्णिम ओइलीजीले यदि हाम्रो कुरा मान्ने हो भने हामी नेपाललाई भारतको राज्य बनाउन तयार छौँ भनेर भन्नुभयो भनेर मुकुल ढकालले जुन बाहिर भन्नुभयो, मैले तत्कालीन प्रधानमन्त्री र सरकारलाई स्वर्णिम ओइलीजीले भनेको कुरा ठिक हो कि मुकुल ढकालले भनेको कुरा ठिक हो, देशको अस्तित्वको कुरा आइसकेपछि दुवैजनालाई राज्यले बयान लियोस्, छानबिन होस् भनेर मैले त्यति बेला माग गरेको थिएँ। तर त्यति बेलाको सरकारले सुनेन होइन। तर यो कुरा यहाँ र बेल खाए कि जस्तो लाग्छ कि लाग्छ तादात्म्य देखिन्छ। अब अर्को कुरा त यसमा के छ भन्नुहुन्छ भने रवि लामिछानेजी भारत भ्रमण गर्ने अनि उहाँले यो बोल्ने, अनि अर्को कुरा भारतीय सञ्चार माध्यममा केही समय अगाडि म बजेट पनि यसो जोड्छु, यो कुरा जिज्ञासिन्छ क्या आपसमा। एकातिर नेपाल सरकार र नेपालका ठुला पदमा बस्ने प्रधानमन्त्री हुनेहरू, ऊर्जा मन्त्रालय चलाउनेहरूले के भन्ने भने हामीले त यति ऊर्जा उत्पादन गरिसक्यौँ, अब ऊर्जा उत्पादन गरेर नै हामी धनी हुन्छौँ, अब हामीसँग ऊर्जा फालाफाल्छ भन्ने, भारतबाट आयात गरेको ऊर्जाको बारेमा मौन रहने, केही पनि नभन्ने, तर नेपालबाट यति पठायौँ यति करोड आयो भनेर प्रचार गर्ने, खुब प्रचार गर्ने, विद्युत ऊर्जा हाम्रो लागि कता खर्च गरौँ भन्ने जस्तो भएको छ प्रचार गर्ने एकातिर। अर्कोतिर देशका नदीनाला त्यही हल्लाको आवरणमा सबै विदेशीलाई बुझाउने त्यो हुँदै आएको छ। नेपालले लगभग सबै प्रमुख हाम्रा नदीनालाहरूमा आफ्नो अधिकार गुमाइसकेको स्थिति लगभग छ, त्यो गर्ने। अनि अर्कोतिर अब विद्युत ऊर्जाको हामी प्रयोग गरेर अलिकति इन्धनको बाहिरको ग्यास भयो, पेट्रोलियम पदार्थको इन्धनको खपत घटाउँ भनेर कुरा बाहिर आइराखेका बेलामा भारतीय युट्युबमा र कतिपय सञ्चार माध्यममा गएको 6-7 महिनादेखि लगातार अब नेपालले घरेलु प्रयोजनको लागि पनि विद्युत ऊर्जाको प्रयोग गर्ने भयो, विद्युतीय गाडी निर्यात गर्न थाल्यो त्यसमा पनि प्रयोग गर्ने भयो र नेपाल आत्मनिर्भर हुने भयो। अब भारतसँग निर्भर हुँदैन, अब नेपाल अर्कै बाटोमा जाने भनेर उनीहरू लगातार बोलिराखेका थिए। ठ्याक्कै यो सरकारले अहिले के गर्यो त, मानौँ कि उनीहरूको कुरा सम्बोधन गर्न खोजे जसरी घरेलु प्रयोजनको लागि उपयोग हुने विद्युत ऊर्जामा समेत भ्याट कर लगायो। कुनै पनि एउटा त्यो गर्यो लगायो। अनि देशको प्रधानमन्त्रीले के भन्नुहुन्छ भने कति हास्यास्पद, उहाँले संसदमा बोल्नु भएको छ, यदि घरेलु प्रयोजनको लागि नेपाली जनताले विद्युतीय चुलो प्रयोग गर्ने हो भने त नेपालका सबै ट्रान्सफर्मर पड्किन्छन् योभन्दा। अनि उहाँहरू के खाएर उहाँहरूका चाहिँ घोषणापत्रमा नेपालको घरेलु प्रयोजनको लागि विद्युतीय स्वच्छ ऊर्जा हामी प्रयोग गर्नको लागि सम्पूर्ण काम गर्नेछ भनेर किन लेखेको त त्यो वाचापत्रमा? किन ऊर्जा मन्त्रीले भनेको त? किन त्यो कुरा गरेको त? यो त कस्तो भयो भने प्रकारान्तरले यो सिँगारी हराउनु र बाक कराउनु हो कि उहाँहरूको योजनाबद्ध हो? भारतले चाहिँ भारतीय कैयौँ माध्यमहरूमा त्यो कुरा आउनु, अनि यहाँ चाहिँ घरेलु ऊर्जाको खपतमा हुने 85 युनिटदेखि माथि त्यो त पछि अरूमा पनि लाग्नुहुन्छ, अनि भ्याटकर लगाउनु यो संयोग हो कि के हो? यो कुरा र अनि सिमानामा चाहिँ
नेपालले वार्ता गरेर आफ्नो भूभागको रक्षा गर्नुपर्ने बेलामा नेपालले पनि मिचेको छ भन्ने कुरा यी नेपालको राष्ट्रिय हितलाई सिद्ध्याउने र एउटा कुनै शक्ति राष्ट्रलाई खुसी पार्ने कुरा होइन भनेर कसैले भन्न सक्छ? कुरा होइन, कसैले भन्न सक्छ? कुरा होइन, यो असामान्य कुरा हो। यो बेलायतसँग पनि हामी छलफल गर्छौँ। हो, म अघि यो कुरा अघि मैले प्रधानमन्त्रीले के भन्न खोजे? तपाईँले यो प्रश्न गर्नुभएको थियो, मैले त्यसमा अलिकति भन्न खोजेको थिएँ। म तपाईँ मार्फत सम्पूर्ण नेपाली जनताले स्मरण गर्न चाहन्छु, जुन बेला बालेन्द्र शाहजी काठमाडौँ नगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, उहाँले एकदम विशाल नेपाल भनेर आफ्नो पछाडि त्यति बेला सुगौली सन्धिभन्दा अगाडिको नेपालको मानचित्र राख्नुभएको कुरा कतिले बडा प्रशंसा गरेर भनेका थिए। मैले त्यसमा एउटा प्रश्न उठाएको थिएँ, म त्यो नेपाली नै बोलौँ न, होइन हाम्रो नेपालको संविधानले देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। यद्यपि तपाईँहरू मेरो सरकारी कामकाज त होइन, तर नेपाली भाषा प्रयोग गर्दा बुझिहाल्छ त धेरै जनताले। अङ्ग्रेजीभन्दा नेपाली नै बुझ्छन् नि त जनता, नेपालीले कुरा गरौँ न। ग्रेटर भनेर किन भन्नु पर्यो, विशाल नेपाल भनौँ न, सुगौली सन्धि अगाडिको नेपाल, त्यसको उहाँले नक्सा राख्नु भएको थियो। मैले त्यो बेला एउटा प्रश्न उठाएको थिएँ, के भनेको थिएँ भने नेपालको तत्काल तराईमा भएको डुबानको बारेमा एक शब्द नबोल्ने, नेपालको अहिले तत्काल अतिक्रमण परेको जग्गाको बारेमा एक शब्द नबोल्ने, अनि यो विशाल नेपाल भनेर अङ्ग्रेजीमा ग्रेट नेपाल भनेर आफ्नो पछाडि राख्ने, यो कतै तत्कालको विषय जो भारतसँग गर्नुपर्ने विषयमा प्रवेश गर्न नगरेर त्यसमा बोल्ने कुराबाट आफू अलग रहेर अनि विशाल नेपालको भ्रम जानु सिर्जना गर्न खोजेको त होइन भन्ने प्रश्न मैले त्यही बेला उठाएको थिएँ। मैले त्यही बेला उठाएको थिएँ। किन भन्नुहुन्छ भने तत्काल लिपिले कालापानी लिम्पियाद्रोहको बारेमा कुरै नगर्ने, हामी त विशाल नेपाल सुगौली सन्धिको नेपाल भनेपछि त तत्काल त भारतसँग पनि वार्ता पनि गर्नु परेन, आफ्नो जग्गा पनि ल्याउनु परेन नि, किनभने त्यो त नहुने कुरा हो। सुगौली सन्धिको अगाडिको नेपाल आउँछ, हाम्रो तराईमा भएको डुबानमा एउटा बनेको बाँध त अन्तर्राष्ट्रिय कानुन विपरीत बनेको बाँध त नेपालले भत्काउन सकेको छैन, भारतलाई कुरा गरेर त्यो सच्याउन सकेको छैन भने सुगौली सन्धि अगाडिको नेपाल आउँछ भनेर कसैले कल्पना गर्न सक्छ होइन? त्यसकारण त्यस्ता कुरामा मान्छेको ध्यान उतातिर डोर्याएर वास्तवमा नेपालको अतिक्रमणमा जुन परेको भूभाग छ त्यसमा नेपालको हक अधिकार कायम गर्न नदिने षड्यन्त्र त होइन भन्ने प्रश्न मैले त्यही बेला उठाएको थिएँ। अहिले के भयो त, अब विशाल नेपालको मानचित्र पछाडि राख्ने प्रधानमन्त्रीले अनि अहिले आएर नेपालले पो धेरै जग्गा मिचेको रहेछ भारतको भन्ने कुराले के देखाउँछ? एक। दोस्रो, अब यसमा बेलायतको कुरा गर्छु म। भारतसँग जो छिमेकी देश हो, जोसँग अन्तर्राष्ट्रिय कानुन बमोजिम अहिलेसम्म सीमा नियमन भएको छैन, यद्यपि स्मरण होस्, म तपाईँ मार्फत सम्पूर्ण नेपाली जनताले स्मरण गराउन चाहन्छु, धेरैलाई थाहा पनि छ, नेपाल र भारतको बिचमा वा ब्रिटिसकालीन भारतको बिचमा समेत नेपाल र भारतको बिचमा अन्तर्राष्ट्रिय कानुन बमोजिम राजधानी प्रणाली वा सीमा नियमन हुने छैन भनेर कहीँ पनि सम्झौता भएको छैन। अनि देशको भारतलाई आफूलाई लागेको बेला उसले जाँचबुझ गर्ने, हाम्रो परिचय पत्र माग्ने, सबै चिज उसले जति बेला पनि गर्न सक्छ। नेपालले चाहिँ अनि नियमन गर्न नपाउने भन्ने हुन्थ्यो र, तर यो पनि यस्तै बोल्ने व्यक्तिहरूका गतिविधि विगतकाहरूको कारणले हुन सकेको छैन। अब यसमा बेलायत सरकारको कुरा गर्छु म। अनि भारत छिमेकीसँग जोसँग वार्ता गर्नुपर्ने हो, जोसँग हाम्रा अभिलेख ऐतिहासिक कुराहरू, म व्यक्तिगत कुरा गर्नुहुन्छ भने भारत चीनसँग हाम्रो सुमधुर सम्बन्ध हुने भन्न चाहन्छु, तर सुमधुर सम्बन्ध के को आधारमा हुन्छ त? समानताको आधारमा, पारस्परिक हितको आधारमा, अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यतालाई आत्मसात गरेर पो त्यो हुन्छ त। एउटाले अर्कालाई हिचिराख्ने, थेचिराख्ने, उसको भूभाग कब्जा गरिराख्ने, उसलाई हेपिराख्ने, उसलाई बेला बेलामा नाकाबन्दीको शिकार बनाएर राख्ने, अनि हामी सम्बन्ध सुमधुर भनेर त भन्नु नि। त्यसैले अब जुन उहाँले बेलायतको कुरा गर्नुभएको छ, यो मैले कुटनीतिक रूपमा गहिरो गरी हेर्दा बुझ्दा यो अर्को षड्यन्त्र जस्तो मलाई लाग्छ। किनभने भारतसँग राम्ररी वार्ता गरेर कुराकानीबाट अभिलेख तथ्य इतिहास राखेर कुराकानीमा जे तथ्य प्रमाणित हुन्छ त्यो अनुसार हाम्रो सीमा गरौँ भनेर राम्रो सुमधुर गर्नुभन्दा जुन देशले भारतमाथि लामो समयसम्म शासन गर्यो त्यो देशलाई वार्तामा ल्याऊ भन्ने बित्तिकै के हुन्छ त? त्यो भारतसँग वार्ता हुँदैन भन्ने कुरा त प्रमाणित भयो नि। तपाईँ काश्मीरको कुरा लिनुहोस्, काश्मीर त अझ त्यो धेरै अन्तर्राष्ट्रिय रूपमा कुनै बेला अन्तर्राष्ट्रिय संलग्नता समेत हुन लागेको विषय हो। त्यो विषयमा भारतले कुनै पनि अन्तर्राष्ट्रिय पक्षको संलग्नतालाई आजसम्म अस्वीकार गरेको छैन। अनि नेपाल र भारतको बिचको सिमानाको प्रसङ्गमा अनि बालेन्द्र शाहजीले भन्दैमा अनि भारतले बेलायतीको संलग्नता मान्छ भनेर कसैले कूटनीतिमा राजनीतिमा पत्याउन सक्छ? त्यो कुरा कोट्याउनु भनेको त अब झन् कहिले वार्ता नहुने दिशातर्फ नेपाललाई घचेड्नु हो भन्ने कुरा किन नभन्ने?
मैले कुटिन्दामा त्यसरी बुझ्छु। हेर्दै जानु त, आजको मितिमा मैले तपाईँलाई कुरा भनेको छु, भोलि भविष्यमा के हुन्छ हेर्दै जानु त। मैले भनेको कुरा हुन्छ कि वा भारतले खुरुखुरु ल त ल्याउँ त बेलायतलाई ल्याउँ। त्यति बेला बेलायतले हामीमाथि शासन गरेका थियो। अब बेलायतले त्यति बेला कस्तो सन्धि गरेका थियो, महाकाली पूर्वका भूभाग सबै नेपालका हुन्छन् भनेको थियो। लिम्पिया दुरालिपुले कालापानी पर्छ कि पर्दैन ल हेर, अनि त्यही त हेरौँ न भनेर अनि बेलायतले भनिदिएला वार्तामा आउला भनेर जुन त्यस्तो भ्रममा नेपाली जनतालाई पारेर कतिपय मान्छेले भनेको मैले सुने। वाह बालेन्द्रजी, उहाँले त अब बेलायतलाई समेत ल्याउनु गजब गर्नुभयो। यस्तो खालको यो कूटनीति नबुझ्ने, अन्तर्राष्ट्रिय कानुनका आजका अन्तर्राष्ट्रिय परिवेशमाथि आँखा चिम्लिने हो गरेर अरूलाई झोले भन्थे, अनि आँखा चिम्लेर आफै झोले हुने जुन प्रवृत्ति छ नि, यसले कुनै शासन प्रशासन सञ्चालनमा राष्ट्रको हितमा जनताको हितमा कुनै पनि परिणाम ल्याउन सक्दैन। तर एक थरी मान्छेले चाहिँ बेलायतलाई पनि जोड्नु चाहिँ भारतलाई दबाब पर्नु हो, जुन विषय चाहिँ एसटी मुनिले पनि नेपाल र भारत बीचको सीमा समस्या नेपालका प्रधानमन्त्रीले अन्तर्राष्ट्रियकरण गरे भन्न असन्तुष्टि पनि व्यक्त गरेका छन्। एक थरी नेपाली बुद्धिजीवीहरू चाहिँ यो चाहिँ फेरि एक किसिमले चाहिँ समस्या सुल्झाउने उपाय मध्येको एक हुन सक्छ भनेर पनि बोलेका छन्। आजसम्म तपाईँलाई म एउटा जानकारी गराउँ, मैले थाहा पाएसम्म नेपालको लिपुलेख लिम्पियाधुरा कालापानी सहित अङ्कित नेपालको जुन नक्सा हो त्यो विधिवत त्यो चुच्चे नभन्नु न त्यसलाई, कुनै देश चुच्चे बुच्चे हुँदैन क्या, चुच्चा त अरू देशका पनि हुन्छन् नि। तपाईँ हामी जतिकोले के भनौँ भन्दाखेरि लिपुलेख लिम्पियाधुरा कालापानी सम्मिलित नेपालको नक्सा भनौँ न है, त्यो नक्सा भारत चीन लगायत सबै मित्र राष्ट्रहरूमा र संयुक्त राष्ट्रको अभिलेखमा दर्जा गराएको छ कि छैन, मैले थाहा पाएसम्म छैन। अनि त्यति पनि नगर्नेहरूले अनि बेलायतलाई ल्याएर अनि बेलायत भारत जस्तो देश जो कमनवेल्थको सदस्य हो अहिले पनि, यद्यपि बेलायतको महारानीलाई महारानी मान्नुपर्ने त्यो व्यवहारमा छैन, तर त्यति बेला बेलायतले जुन जुन देशलाई आफ्नो उपनिवेश बनाएको थियो त्यो देश छोड्ने बेलामा सबैलाई कमनवेल्थ भनेर त्यसका सदस्य बनाएको छ र त्यसका सदस्यहरूले बेलायतको महारानीले आफ्नो महारानी मान्नुपर्ने त्यो कुरा गरेको थियो। यद्यपि त्यसलाई व्यवहारमा त्यो छैन, बेग्लै कुरा हो होइन। अनि त्यस्तो बेलायतसँग भारतले अनि नेपालको सिमाना सम्बन्धमा बेलायतले मध्यस्थता गरेर या बेलायतको कुरालाई अनि बेलायतको कुरालाई या नभन्नु न, तिमीले शासन गर्दा नेपालको सिमाना कहाँ थियो भन्ने भन्ला भनेर कसैले त्यस्तो कुरा गर्छ भने मलाई त्यो कुरा भनेको एकदमै हास्यास्पद लाग्छ। यो कुरा के आयो भन्दाखेरि त यहाँ छलफलमा गर्दाखेरि यहाँ कमेन्ट पनि आइरहेछ, उहाँहरू के आम पब्लिकको उहाँहरू चाहिँ कोशी बेच्ने, टनकपुर बेच्ने, महाकाली बेच्नेहरूले अहिले बारेन्द्र शाहको उचित्व काटिरहेछन्। त्यस्तो यस्तो भन्नेहरू नि यस्तो भन्नेहरू के हुन्छ ल मान्नुहोस्, कोशी कर्णाली गण्डकी कोली बेचे, त्यो बेच्नलाई कारवाही नगर मैले भनेको छु र। अनि पहिलेकाले बेचे म अहिले बेच्छु भन्नु पाइन्छ? पहिलेकाले खतुकी काम गरेका थियो, कसैलाई बलात्कार गरेका थियो, म पनि गर्छु भन्नु मिल्छ? यस्तो तर्क हुन्छ? पहिलेकाले कसैले गरेको छ त्यसलाई कारवाही गरौँ न। म त उहिलेदेखि माग गरिरहेको छु, ओलीजीसँग मेरा कतिपय कुरा त्योसँग गाँसेका थिएँ, नेपाली काङ्ग्रेसको सँगका कतिपय सैद्धान्तिक कुरा मेरा ती मतभेद थिए। मैले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी स्टेट पार्टनरसिप प्रोग्राममा संसदमा एक्लै उभिएर यो राष्ट्रको स्वाधीनताको अवधिसम्म तिनीहरूले गरेको गलत काम ठिक हो भनेको थिएँ र। अनि यहाँ सुन्नुहोस्, यदि कसैले आज निर्वाचनमा त्यही विषय म तपाईँलाई बताउँछु, अस्ति गएको फागुन 21 को निर्वाचन त्यही एमसिसी र एसपिपी पनि तपाईँको लागि भारी भयो, तपाईँ पराजित हुनु पर्यो अब भन्छन् है एक थरी मान्छे। त्यो कुराका केही त्यहाँ बाछिट्टाहरू मैले त्यहाँ बिहोरेको छु, त्यता नजाउँ अहिले, त्यो तपाईँले ल्याएको ठिक कुरा हो। अब विगतमा कुनै प्रधानमन्त्रीले यस्तो गरेको थियो आज म यस्तो गर्छु कसैले भन्छ भने त्योभन्दा नालायक अर्को हुनसक्छ? नयाँ किन चाहियो त? यदि विगतका प्रधानमन्त्री विगतका काङ्ग्रेस या कम्युनिस्ट कसैले असमान सन्धि संहिता गरेको छ भने, गलत काम गरेको छ भने म यही प्रश्न, म राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्य सांसद मन्त्री सबलाई प्रश्न गर्छु यहीबाट, यदि विगतकाले गल्ती गरेका थियो भने अनि राष्ट्रिय स्वतन्त्र पार्टी आज किन चाहियो त? त्यही काम अझ 5 कदम अगाडि बढेर त्यो बेलाका मन्त्री प्रधानमन्त्रीले नभनेको राष्ट्रिय विरोधीको कुरालाई खुलेआम एउटा औपचारिक मञ्चबाट भन्ने, पहिलेकाले गरे हुनाले त्यहाँभन्दा अगाडि हामी राष्ट्र सिद्ध्याउँछु भनेर अनि राष्ट्रिय स्वतन्त्र पार्टीले भोट माग्यो हो त नेपाली जनतासँग? के भनेको थियो त्यति बेला? हामी परिवर्तन नयाँ हामी राष्ट्रलाई अगाडि बढाउँछु भनेको होइन? बाचापत्रमा त्यही होइन? अनि विगतको कुनै त्यो विगतकाले गरेका थियो र आज विरोध किन गर्छ भनेर कसैले भन्छ भने त त्यसले के तर्क ल्याउँछ भने विगतकाले 1 करोड भ्रष्टाचार गरे हुनाले म 1 करोड गर्छु, विगतकाले
5वटा श्रीमती ल्याएको हुनाले म 10 ल्याउँछु, मैले उदाहरण भने है। विगतकाले असमान सन्धि, गण्डकी, कोशी, कर्णाली लगायतको असमान सन्धि गर्नाले म देशै बेच्छु, त्यही हो भन्नु खोजेको। अनि किन चाहियो त राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत? किन चाहियो त नयाँ नेता? यो शक्तिशाली सरकारले बरु कारबाही गरोस् भन्ने तपाईँको सार्वजनिक आह्वान। मेरो भने त्यो हो नि, त्यो असमान सन्धि खारिज गरौँ न। म उहाँहरूलाई यहीबाट वचन दिन्छु, उहाँहरू अहिलेसम्मका असमान संहिताको अध्ययन गर्नुहोस्। नेपालको संविधानको धारा 51 ड बमोजिम, फेरि उहाँहरूले बाहिर पनि केही खोल्नु पर्दैन। 51 डले के भनेको छ भने नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताका सिद्धान्त, विश्व शान्ति, राष्ट्रिय हितलाई सर्वोपरि राखेर सञ्चालन गरिनेछ र विगतका सबै सन्धि संस्थाहरूको पुनरावलोकन गरिनेछ भनेको छ नेपालको संविधानमा। उहाँहरूलाई म यहीँबाट चुनौतीका साथ भन्छु, उहाँहरू पुनरावलोकन गर्न तयार हो? नेपालको संविधानलाई त्यो मान्न तयार हो? विगतका प्रधानमन्त्रीलाई मैले यही प्रश्न गरेको थिएँ। यदि उहाँहरूले त्यो पुनरावलोकनमा प्रवेश गर्नुभयो, महाकाली सन्धि 10 वर्षमा त्यसको पुनरावलोकन गरिनेछ, 6 महिनामा त्यसको विस्तृत परियोजना प्रतिवेदन तयार हुनेछ भनेको थियो। आज 30 वर्ष भयो। सुन्नु, महाकाली के अरे माथिल्लो कर्णाली परियोजना 5 वर्षभित्रमा पुरा हुनेछ, गरेन भने त्यसको सम्पूर्ण 4 खारिज हुनेछ भनेको थियो। आज उसले त्यो ओगटेको सम्झौता भएको 11 वर्ष भयो, ओगटेको 17 वर्षभन्दा बढी भयो। आज सुदूरपश्चिम र कर्णालीवासीहरूले त्यसबाट जुन लाभ लिन्थे, पछाडि परिने ठाउँलाई झन अन्धकारतिर धकेलिएको छ। के उहाँहरू यी सबै असमान संहिताको पुनरावलोकन गरेर खास गर्न तयार हो? यदि हो भने म यहीँ सुनिलजीसँग फेरि आएर यदि उहाँहरूले त्यो पाइला चाल्नुभयो भने उहाँहरूको म मुक्त कण्ठले प्रशंसा गर्नेछु। तर विगतकाले यो गल्ती गरे हुनाले हामी त्योभन्दा दोब्बर गल्ती गर्छौँ। कसैले भन्छ भने त्योभन्दा पटमूर्ख, त्योभन्दा नालायक अर्को व्यक्ति कोही पनि हुन सक्दैन। मैले कसैलाई भने होइन। यदि कसैले त्यो भनेको छ भने विगतकाले गरे हुनाले आज हामी त्यहाँभन्दा ठुलो गल्ती गर्छौँ कसैले भन्छ भने, त्यसो भए उनीहरूले सरकारमा आउनुपर्ने, नयाँ नारा दिनुपर्ने, जनता हामी विगतकालाई अब पुरानलाई सुन न, पुरानलाई केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको अनुहार इरिटेट भयो, उहाँहरूलाई हटाउँ अनि हामी नयाँ आउँछौँ, हामी युवा आउँछौँ अनि भन्नुको तात्पर्य औचित्य के रहेछ? 2324 गतेको जेनजी विद्रोह हुनुपर्ने अनि के औचित्य भयो? भदौ 2324 को तपाईँले कोटा कोट्याउनु भयो। भदौ 2324 गते नेपालले जति क्षति बेहोरेको छ, त्यो भौतिक क्षति, मनोवैज्ञानिक रूपमा परेको नेपाली जनतालाई असर, हाम्रा अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरू, नेपालको सार्वभौमता, स्वतन्त्रता, अखण्डताको रक्षा गर्नसँग सम्बन्धित कतिपय कुराहरू जसरी नष्ट भएका छन्, त्यो नेपालको इतिहासमा कहिले नभएको क्षति बेहोरेको छ। अनि पुरानोले गरे हुनाले हामी त्यहाँभन्दा नराम्रो गर्छु भन्नलाई त्यो क्षति बेहोरेको त? हजुर साहब, एउटा प्रश्न उठान गरिहालेँ। अब भारत भ्रमणबाट फर्केपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हस्तक्षेप गरेर पार्टी सभापति प्रधानमन्त्री हुनुपर्छ कि पर्दैन भन्ने बहस पनि उठाएको छ। तपाईँको विचार के छ? भारतबाट फर्केपछि किन? भारतबाट फर्केपछि गर्नुको अर्थ त के लाग्छ भने उता गएर सल्लाह गरेर गरेको भन्ने अर्थ लाग्छ। त्यो पनि भनिहाल्छु, आजै भारत जाँदै हुन्छ, त्यसकारण अभावको प्रश्न उठाएको। यस्तो खालको गम्भीर कुरामा त भ्रमण रोकिन्छन् अरू देशमा, देख्नु भएको छैन? मैले रोक्नुपर्ने माग गरे होइन, तर जब देशमा ठुलो प्राकृतिक विपत्ति आउँछ, राजनीतिक रूपमा ठुलो सङ्कट आउँछ, सरकार र राज्य सञ्चालनमा कुनै ठुलो धेरै गम्भीर प्रश्न उठ्छ भने त्यो विदेश वर्ग ठुलो हो कि देशको समस्या समाधान गर्न ठुलो हुन्छ? यदि जिम्मेवार हो भने देशको समस्या समाधान गर्न ठुलो हुन्छ। प्रधानमन्त्री यसो भन्नुभयो, म उता गइहाल्छु, उता गएर आएर गर्नु भन्नुको अर्थ के हुन्छ भने उताकोसँग सल्लाह गर्ने हुन्छ। मैले सुरुमै त्यो कुरा उठाएको पनि छु, प्रश्न उठाएको पनि छु। त्यस कारणले हेर्नुहोस्, अहिले हामी विचारमा रवि लामिछानेले अब हस्तक्षेप गरेर मुलुक अब प्रधानमन्त्रीको लागि हस्तक्षेप गर्नुपर्छ कि पर्दैन? यो रवि लामिछानेको मात्रै कुरा होइन, यो सिंहै राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक गरेर यो विषयमा के हो धारणा नेपाली जनतालाई भन्नु पर्यो नि। के राष्ट्र भनेको कुनै व्यक्तिगत, मैले पहिलेका प्रधानमन्त्रीलाई यो प्रश्न गरेको थिएँ, राष्ट्र भनेको कसैको निजी हो भनेको थिएँ। तपाईँ विभिन्नलाई भने मैले तपाईँलाई जे मन लाग्यो त्यो गर्न पाइन्छ। विधिबाट चल्नुहोस्, कानुनबाट चल्नुहोस्, संविधानबाट चल्नुहोस्, मर्यादाबाट चल्नुहोस्। नेपालको संविधानले भाषाको बारेमा के भनेको छ, पोसाकको बारेमा नेपालको मर्यादा के हो, कसरी प्रस्तुत हुनुपर्छ, विधि के हो, सिद्धान्त के हो, अनुशासन के हो, गन्तव्यहीन, मर्यादाहीन, सिद्धान्तहीन, आदर्शहीन यात्रा नगर्नुहोस्। मैले तपाईँको यो यहीँ आएर अन्तर्वार्ता भनेको छु। म आज यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्न चाहन्छु र मेरो यो राष्ट्रिय स्वतन्त्र पार्टीप्रति कुनै दुराग्रह पूर्वाग्रह होइन। म यो राष्ट्रको सर्वोपरि हितमा, यदि उहाँहरू यो देशको सार्वभौमसत्ता, स्वतन्त्रता, कहिले कसो अगाडि नझुकेको संविधानलाई जोगाउन चाहनुहुन्छ भने त्यसको विरुद्ध भएका क्रियाकलाप, अभिव्यक्ति, प्रस्तुति, शैलीलाई उहाँहरूले रोक्नुपर्छ।
बोनस नै त्यसलाई कारबाही गर्नुपर्छ, हटाउनुपर्छ। यही स्टेटबाट यही स्टेसनबाट रवि लामिछानेलाई डाक्टर साहबको के सुझाव छ? हेर्नु, पहिलो कुरा त उहाँहरूले बजेटमा ल्याएका 2-3टा कुरामा सर्व भन्छु सुझावको बारेमा। उहाँहरूले यो विद्युत ऊर्जामा 5% के अरे उहाँ यो भ्याट कर लगाउनु भयो, त्यो जनहित विरोधी छ। नेपालको शिक्षा खारेज गर्नुपर्छ। अर्को नेपालमा नेपाली जनताको चेतनालाई आकार दिने महत्त्वपूर्ण आधार के हो? शिक्षा हो। शिक्षामा यो सरकारले बजेटमा विदेशी विश्वविद्यालयले नेपालमा क्याम्पस खोल्न पाउने भनेको छ। यो चेतनाको उपनिवेश खडा गर्ने षड्यन्त्र हो, यो बन्द गर्नुपर्छ। तेस्रो, विद्यालयमा संसारमा उहाँहरू पुँजीवादका कुरा गर्नुहुन्छ, अहिले मध्यमवर्गलाई अगाडि बढाउने हामी एकदम उदारवादी पुँजीवादी हौँ भनेर उहाँहरूले भन्नुभएको छ। म अमेरिकाको उदाहरण दिन्छु। मैले अमेरिकाका कतिपय विद्यालयमा, त्यहाँ इलिमेन्ट्री स्कुल भन्छ प्राथमिक विद्यालयलाई, र मैले त्यहाँको इलिमेन्ट्री स्कुल प्राथमिक विद्यालय र विद्यालयमा समेत गएर मैले हेरेको छु। गएर अमेरिकामा, अमेरिका जस्तो पुँजीवादको सबैभन्दा केन्द्रको रूपमा भएको देशमा जानुहोस् त, विद्यालय शिक्षा कति राज्यले लगानी गरेको छ, निःशुल्क हुन्छ। अनि यहाँ विद्यालयमा पढ्ने व्यक्तिलाई कर लगाउने, यदि कर लगाउनु छ भने स्वास्थ्य क्षेत्रको पनि छ। सबभन्दा मैले विद्यालयको किन जोड गरेको भने, जुन सरकारले चेतनाको मोहनलाई नियन्त्रण गर्नु खोज्छ र विदेशीको हातमा बुझाउनु खोज्छ, त्यसले देश बनाउँछ। मैले यो गम्भीर प्रश्न उठाउनु खोजेको। खारेज हुनुपर्छ। यदि नेपाल र नेपालीको हित चाल्यो भने खारेज गर्नु पर्यो। अब कसैको इसारामा चलेर नेपाललाई चेतनाको पनि कसैको उपनिवेश बनाउने दुराशय छ भनेर जे गरे पनि भयो। अब म करको कुरा गर्छु। प्रधानमन्त्रीले बोलेको मैले सुने, हामीलाई पैसा चाहियो त्यसैले कर लगाएको। कर कस्तो कुरामा लगाउनुपर्छ? जहाँ जसले तिर्न सक्छ। जस्तो उदाहरणको लागि विद्यालयमा कर लगाउने हो भने त्यो विद्यालयले आर्जन गरेको नाफामा पो कर लगाउने हो त। विद्यार्थीले शुल्क तिर्ने कुरामा कर लगाएर उठाउँछ कुनै जनताप्रति उत्तरदायी सरकारले? लगाउन सक्छ। जबकि मैले भने उहाँहरूले प्रधानमन्त्रीले तपाईहरु समाजवादी मान्छेहरूलाई यो समाजवाद यस्तो हुन्छ भनेर सिकाइरहनु भएको थियो। मैले समाजवादको कुरा छोड्दिन, म पुँजीवादकै कुरा, म अमेरिकाको कुरा गरिरहेछु नि। सबभन्दा ठुलो पुँजीवादको केन्द्र अमेरिकाको कुरा गरिरहेको छु नि। म एकचोटि यो देशका अर्थमन्त्रीलाई, उहाँ अमेरिकै पढ्नुभयो क्यार, फेरि अमेरिकाको विद्यालय हेर्न उहाँलाई सुझाव दिन्छु। विद्यार्थीसँग शुल्क लिएर त्यसमा कर लगाउँदो रहेछ कि अमेरिकाले, उहाँहरूले गुरु मानेको देशले के गर्दो रहेछ हेर्नु गएर। 21 खर्बको बजेट आएको छ र 7% को आर्थिक वृद्धि त्यो टार्गेट मिट गर्नुपर्ने छ। त्यो त अर्को वर्ष हेरौँला। मैले त्यसमा टिप्पणी गर्दिनँ। अहिले त कर थप्नु पर्यो, त कर त थप्नै पर्यो भन्नुभएको छ उहाँहरूले। अब जुन देशले 6 खरबभन्दा बढीको घाटा बजेट ल्याउँछ, अनि विदेशी ऋणको भारीमा अझ वित्त व्यवस्थापन भनेको शब्द प्रयोग गर्नुहुन्छ उहाँहरू, कसै नेपाली जनताले नबुझ्ने। वित्तीय व्यवस्थापनमा 4 खरब के भनेको थियो? ऋण र ब्याज तिर्ने भने विदेशीको, देशभित्रको ऋण र ब्याज तिर्ने भनेको थियो वित्तीय व्यवस्थापन। जुन देशले 4 खर्बभन्दा बढी ऋण तिर्छ र पुँजीगत खर्च भनेको विकास गर्नुको लागि पनि त्यहाँभन्दा बढी जसको बजेट छैन, अनि 6 खर्ब कहाँ ल्याउनुहुन्छ उहाँले त्यो घाटा बजेट? यो के हो भने 21 खर्बको ल्यायो वा भनेर स्थानीय निर्वाचनमा प्रभावित गर्ने गरेर तपाईँ विकासका नाम हेर्नुहोस् न। तपाईँ त्यो बजेटमा हेर्नुभयो भने मैले सबै अङ्ग्रेजी शब्द लेख्दै गएको त कापीमा कति भयो? संविधान त त्यहीबाट मिच्नु भएको छ। उहाँहरूले नेपाली भाषा उपयोग गर्नु पर्दैन। देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेपछि त्यो बजेट सरकारी कामकाज होइन। एक त्यहाँबाट सुरु हुन्छ क्या यो व्यथितिर उहाँहरूको अराजकता भन्ने कुरा। त्यो मर्यादा, देशको राष्ट्रको राष्ट्रिय मर्यादालाई सिद्ध्याउने र भाषा समेत सिद्ध्याउने कुरा त्यहाँबाट आरम्भ हुन्छ। हेर्नुहोस्, भाषा पनि 9औं शक्तिभित्र पर्छ देशको, होइन त्यो कुरा। अब बजेटको कुरामा तपाईँले जुन अघि चर्चा गर्नुभयो, त्यो बजेटका कतिपय श्रृङ्खलाहरू यस्ता छन् कि जहाँ नेपालको राष्ट्रिय हितभन्दा नेपालको राष्ट्रिय हित र जनताको हितमा आघात पुर्याएको छ। अहिलेको तपाईँको छोटो अन्तर्वार्तामा त्यता मैले सबै पुरुष गर्न सक्दिनँ, किनभने हामीले अघि प्रधानमन्त्रीको त्यो अभिव्यक्तिमा बढी केन्द्रित भएर बहस गऱ्यौँ, होइन? त्यसकारण अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले बजेट ल्याएर नेपाली जनताको हित गर्छु, कल्याण गर्छु, नेपालको राष्ट्रिय विकास गर्छु, औद्योगिकरण गर्छु भनेर जुन गफ गरेको थियो, अहिलेको बजेटले त्यसको कुनै सङ्केत गर्दैन। अझ कर्णाली र सुदूर पश्चिम जस्तो प्रदेशमा तपाईँले हेर्नुभयो भने त विगतका सरकारले जति ठुल्ठुला आयोजनाहरू ल्याएको थियो, मलाई सम्झना छ माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा म गृहमन्त्री थिएँ, त्यति बेला रानी जमरा कुलेरिया जस्ता, सेती लोकमार्ग जस्ता, महाकाली खोराडेर जस्ता, मध्य पहाडी लोकरङ्ग भन्छु, यति ठुल्ठुला त्यहाँ बजेट प्रशोधन जस्ता, केही जडीबुटी प्रशोधन जस्ता यति धेरै ठुल्ठुला सुदूरपश्चिममा कर्णाली प्रदेशले आयोजना पाएको थियो त्यति बेला।
अहिले तपाईँ हेर्नुहुन्छ भने यहाँका नजिक वरिपरिमा बाटामा 6 अरब 5 अरब 7 अरब बाटोमा छुट्याइरहेको बेला कर्णाली त्यत्रो राजमार्ग जहाँ त्यत्रो जडीबुटी त्यहाँको स्याउको उत्पादन त्यत्रो देशभित्र ल्याउनु पर्ने ठाउँमा त्यहाँ जम्मा 1 अरब कर्णाली थाहा पाउनु भएन बजेटमा त्यो गरेको छ सुदूरपश्चिम कर्णालीको बजेट। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अत्यन्तै फोकस गरेर भन्नुभएको छ कि त्यो त अङ्कमा हेर्नु पर्यो। सुदूरपश्चिम र कर्णालीलाई जोड्ने गरी त्रिभुज त्यो त उहाँहरूले त्रिभुज होइन कि उहाँहरूले त शब्द जाल उहाँको सुन्नु पहिले पनि भनेको थियो चतुर्कोण त्रिभुज कोण त्रिकोण यी सबै शब्द जाल चतुर्भुज यसको कुनै परिणाम हुनेवाला छैन। प्याकेज ल्याउनु भएको छ त्यो प्याकेजमा के छ भने खानेपानीदेखि हाइड्रो पावरसम्म जडीबुटीदेखि पहिले थिएन र यो कोल्ड स्टोरसम्म लगायतका त्यो के हो भने प्याकेजमा आर्थिक विनियोजन कम गरेपछि त्यो सबै ठाउँको जोडेर मैले यति ल्याएँ भने देखाउने प्रयास मात्रै हो त्यो केही पनि होइन त्यो त्यो त्रिभुजले अथवा चतुर्भुजले काहे पलट गर्छ त्यो शब्द जाल मात्रै हो हेर्नु त 1 वर्षपछि काहे पलट गर्छ यो काया सुदूरपश्चिम र कर्णालीको काया पलट गर्छ कि सबै त्यही छ भनेको छ काया पलट गर्छ कि त्यहाँ जुन आज बाँदरको बेबिकी छ जनताहरूको बदलको बेबिकी छ मान्छेहरूको उठीबास लागेको छ गाउँघर सबै खाली छन् बाँझा भइसके अनि भूमि ब्याङ्क ल्याएर मैले त्यसको बारेमा प्रश्न उठाइसकेको छु मैले केपी ओलीजीले ल्याएको बेला पनि उठाएको थिएँ त्यो चाहिँ जनताको जग्गा कब्जा गरेर कुन कम्पनीलाई दिने षड्यन्त्र पहिले जुन पश्चिमा मुलुकबाट सुरु भएको हो त्यसलाई कसरी उहाँहरू अगाडि बढाउनु खोज्छ मैले लेख पनि अगाडि सारेको छु म तपाईँबाट सवाललाई पढिदिनु अनुरोध पनि गर्छु मैले त्यति बेला ओलीजीले अगाडि सार्दाखेरि लेखेको हो त्यो अहिले पनि सान्दर्भिक छ चतुर्भुज भनेको चाहिँ विकासको भकारी हो भन्नुभएको छ उहाँले त्यो भकारी हो कि शब्द जाल भन्ने कुरा 1 वर्षपछि हेरौँला नि त अहिले किन त्यसको परिणाम हेरौँला नि अब आज हेर्नुहोस् तपाईँ अब सुशासनको कुरामा अलिकति म भइहाल्छु एउटा सानो कुरा म सानो कुरा स्मरण गराइहाल्नु होइन यो भ्रष्टाचार गर्ने सम्पत्ति छानबिन गर्ने कुरा गर्नुहोस् त्यो राम्रो कुरा हो त्यो ठिक छ तर सुशासन भनेको गृह मन्त्रालय हेर्नुहोस् गृह मन्त्रालय भनेको देशको शान्ति सुरक्षा यो सिमानाको सुरक्षासँग सम्बन्धित कुरा पनि आउँछ त्यो गृह मन्त्रालय अहिलेसम्म गृहमन्त्री छैन खाली छ प्रधानमन्त्री हुन्छ नि प्रधानमन्त्री त्यसो अरू मन्त्रालय पनि हटाइदिउँ तर मन्त्री किन चाहियो त म देशलाई छिटो छिटो ढङ्गले मसँग समय छैन एकदम काम गर्नु छ भन्ने अनि त्यस्तो भन्ने व्यक्तिले केही राष्ट्रसभामा गृहमन्त्री हुने व्यक्ति अब कोही पनि लागेको छैन त्यसो भए रक्षा मन्त्री पनि किन कब्जा गरेर राखेको नेकपा एमालेको 2051-52 मा अल्पमतको सरकार थियो 15 जना मन्त्री थिए म पनि थिएँ एकजना त्यसमध्ये 15 जना मात्रै थियौँ हामी तर पनि रक्षा मन्त्रालय प्रधानमन्त्रीले आफूसँग राख्नु भएको थिएन सम्झना होस्। अर्को कुरा आज 5 थरमा त्यत्रो बाढी पहिरो गयो बाजुराको मुगु र हुम्ला र बाजुराको त्यत्रो विवाद भयो त्यहाँ त्यत्रो झडप भयो त्यत्रो सीमा विवाद भयो सुदूरपश्चिमको अछाम जिल्लाको रामावसन गाउँपालिकाको भटाकाटियामा त्यहाँ अस्ति 100 करोड भेडा मरेको छ त्यहाँ ठुलो प्राकृतिक प्रकोप भएको छ अब बर्खा लागेको छ गृह मन्त्रालयले प्रत्येक छेडछाडमा घण्टामा यो प्राकृतिक प्रकोपसँग सम्बन्धित कुराहरूमा उसले त्यसको अनुमोदन गर्ने मूल्याङ्कन गर्ने राहत दिने काम गर्नुपर्छ शक्ति परिचालन गर्ने कुरा गर्नुपर्छ अनि त्यस्तो गृह मन्त्रालय खाली गरेर म देशमा वाह सुशासन ल्याउँछौँ जनतालाई तत्काल म सेवा दिन्छु भन्ने कुरा पत्याउन सकिन्छ के हो यो हो के त्यो एक्सन छ मान्य सरकारको 2 महिनामा सुकुम्बासीदेखि लिएर स्टेट युनियनसम्म त्रिभुवन विश्वविद्यालयका उपकुलपति चयनको प्रतिस्पर्धादेखि लिएर यत्रा एक्सनहरू छ ती कुरा नि तपाईँले सार तत्त्वमा हेर्नु भने सारमा विद्यार्थी युनियन खारेजको देशको के हुन्छ भने ठुलो कदम चालेको त्यहाँनिर बुझ्न सकिन्छ जब राष्ट्रले लामो समयदेखि यसको राष्ट्रिय सुरक्षा परराष्ट्र नीति अन्तर्राष्ट्रिय सम्बन्ध यसको सिमानाको सुरक्षा यसको आर्थिक अर्थतन्त्र यसको व्यापार घाटा यसको संस्कृति यसको नरम शक्ति यसको आफ्नो स्वत्व अस्तित्व जनताको हित कुनै पनि जनता पीडित हुनु नपर्ने किनभने राज्यको कर्तव्य निमुखा गरिब र विभिन्न जनतालाई रक्षा गर्नु राज्यको पहिलो कर्तव्य हो बलियाहरूको सेवा गरेर बलियाहरूलाई खुसी पार्ने गर्ने हो भने राज्यको आवश्यकता पर्दैन किनभने बलियाहरू त यसै पनि बलिया छन् नि आज कोही देशमा गएर उनीहरू जे पनि गर्न सक्छन् अब हुँदा नेपालको पुँजी पनि पलायन हुने बाटो त उहाँहरूले राम्ररी खोलिदिनु भएको छ अब विदेशमा पुँजी जता लगानी गरे पनि हो भन्नुभएको छ नेपाल जस्तो मुलुकमा होइन त्यो फेरि कुरा छ अर्कै छ त्यसको पक्ष यस्तो स्थितिमा सुकुम्बासीको व्यवस्थापनको कुरा जहाँसम्म छ सुकुम्बासीलाई कसरी व्यवस्थापन गर्ने कसरी उनको लाला बालालाई पठन पाठन व्यवस्था गर्ने बिरामी गर्भवती अशक्तहरूलाई कसरी गर्ने ती कुराको कुनै नगरिकन डोजर चलाउने कुराले नै वाह भयो भन्ने कुरा यो लोक कल्याणमा आधारित
जनताप्रति उत्तरदायी कुनै पनि सरकारले त्यस्तो काम गर्न सक्दैन हेर्नुहोस्। तर मान्छे ताली सक्दैन। दिन्छ। तपाईँले देख्नु भएको छ कतिपय पुँजीवादी देशमा म पुँजीवादकै कुरा गर्छु। आफ्नो देशका नागरिक मात्र होइन, विदेशी नागरिक समेत अप्ठ्यारो परेको बेला उनीहरूको हेरविचार गर्छ त्यहाँको सरकारले। हामीले गरेका छौँ नि। गर्छ। हामीले त्यत्रो भुटानी शरणार्थीले हामीले झापा र मोरङमा त्यत्रो वर्ष राख्यौँ हामीले, होइन? भने चाहिँ आफ्नो देशका जनतालाई डोजर चलाइदियो वा भन्न मिल्दैन। अर्को कुरा, जुन कतिपय पदहरूबाट मान्छे हटाइएका छन्, अब हामी निष्पक्ष रूपमा त्यसमा अब योग्य मान्छे ल्याउँछु जुन उहाँहरूले दाबी गर्नुभएको छ, अब त्यसलाई परिणाममा हेरौँ। म अहिले नै उहाँहरूलाई कुनै शङ्का पनि गर्न उचित ठान्दिनँ। उहाँहरूले साँच्चै कस्तो ल्याउनुहुन्छ? छुन त सर्वोच्च अदालतमा एउटा झल्को प्राप्त भइसकेको छ, एउटा झल्को पाइसकेको छ। केपी ओलीजी र सुशीला कार्कीजीले पनि संवैधानिक परिषद अध्यादेशबाट संशोधन गरेर आफूले चाहे जस्तो गर्नु खोज्नु भएको थियो। बालिनीले पनि त्यही गर्नुभयो। के अन्तर पर्यो त? के चाहिँ फरक पर्यो त? जस्तो म अन्तिममा छु, मानवाधिकार आयोग र गौरीबहादुर कार्की आयोगको प्रतिवेदन तपाईँलाई कस्तो लाग्यो? मैले यो भदौ 23-24 गतिको घटनाको सम्बन्धमा जुन आयोग छानबिन आयोग बनेको थियो त्यस सम्बन्धमा पहिले नै कतिपय कुरा राखिसकेँ। त्यसमा कतिपय कुराहरू जो उल्लेख गर्नै पर्ने भदौ 24 को त्यत्रो राष्ट्रिय स्थिति बिग्रेको छ त्यसमा कुनै पनि कुरा नगरेकोमा मैले त्यसै बेला नै किन नगरेको भन्ने मैले प्रश्न उठाएको थिएँ। त्यो हो। अब जहाँसम्म मानव अधिकार आयोगको प्रतिवेदन छ, मानव अधिकार आयोगले अरू त सबै कुरामा प्रवेश गरेको देखिन्छ, तर भदौ 24 गते स्वयं वर्तमान प्रधानमन्त्रीले बोलेको कुरा र अरू कतिपय व्यक्तिले गरेका कुरामा किन प्रवेश नगरेको? किन नगरेको? मानव अधिकारले त निष्पक्ष रूपमा होला, उहाँहरूले भन्नु त पर्यो नि। जस्तो दमकल पठाइएन भन्ने कुरा छ र मान्छेलाई उचालियो भन्ने कुरा छ, त्यति बेलाका हेर्नु पर्यो नि रेकर्ड, त्यो बेलाका सामाजिक सञ्जालहरू हेर्नु पर्यो, युट्युब हेर्नु पर्यो। किन नगरेको? तर जेसुकै भए तापनि तपाईँको प्रतिक्रिया डसापहरू अथवा पुराना राजनीतिक दलहरू चाहिँ 24 गतेलाई बढी जोड दिन्छ, 24 गतेलाई होइन, 23 गतेलाई चाहिँ व्यवस्था गर्न मैले 23 गते जब दमन भयो नि, मान्छे मारियो नि, म त्यति बेला नेपाल कम्युनिस्ट पार्टीमा नेपाली कम्युनिस्ट पार्टीमा आइसकेका थिइनँ। मैले मेरो पराप भएको ठाउँमा 23 गतेको दमनको विरुद्ध जुलुस निकाल्न लगाएको छु। मैले त्यति महत्त्व दिएको छु जुलुस दमनको विरुद्धमा। त्यस कारण 23 गते जसले त्यस्ता निर्दोष बालबालिकाहरूमाथि गोली चलाएको छ तिनीमाथि पनि, जसले विद्यालयका विद्यार्थीहरूलाई विद्यालयको पोसाकमा त्यहाँ उतारेको छ तिनको बारेमा त छानबिन हुनु पर्यो। आज विद्यालयमा राजनीति गर्नु हुँदैन भनेर विद्यार्थी सभाले प्रतिबन्ध लगाउने अनि विद्यार्थीले स्कुल पोसाकमा त उतार्नु को हो त्यसको पनि त छानबिन हुनु पर्यो, परेन? त्यो बालबालिका र विद्यालयको प्रयोग गर्ने कुरा पनि त अन्तर्राष्ट्रिय कानुनले वर्जित छ नि। त्यस कारण 23 र 24 गतेको समग्र रूपमा अध्ययन गर्नुपर्छ। 23 गते छोड्ने 24 गते छोड्ने कुरा आउँदैन। तर मानव अधिकारले जुन प्रतिवेदन जति ल्याएको छ, अब त्यसको कार्यान्वयनको सम्बन्धमा हिजो प्रधानमन्त्रीको भनाइ तपाईँलाई कस्तो लाग्यो? मलाई आश्चर्य लाग्यो। उहाँले के भन्नुभयो भने होइन, पहिलेदेखि थुप्रै त्यस्ता आयोग बनेका छन्, त्यस्ता आयोगका प्रतिवेदन छन्, ती आयोगलाई एकै ठाउँमा अध्ययन गरेर राख्नुपर्छ। त्यसपछि 23-24 गतेको आयोगको प्रतिवेदनलाई किन कारवाही तत्काल कार्यान्वयन गर्नु छ भनेर केपी ओलीजीलाई किन गिरफ्तार गरे त? किन रमेश लेखलाई गिरफ्तार गरे? त्यो आयोगको रिपोर्ट पनि पहिले पनि त्यस्ता आयोगका प्रतिवेदन थिए, त्यो प्रतिवेदन र अनि त्यो भदौ 23-24 को प्रतिवेदन एकै ठाउँमा राखेर अध्ययन गर्दै गयो हुन्थ्यो नि त। अनि अहिले मानव अधिकारको आयोगको प्रतिवेदन भनेको त्यो पहिलेको कुन घटनामा आयोगको गठन भएको थियो त्यसलाई यसलाई ठाउँमा राखेर अध्ययन गर्ने भनेको के हो त? त्यो भन्दाखेरि अहिलेको मानव अधिकारको आयोगको प्रतिवेदनले भदौ 24 गतेको 23 गतेको घटनाको सम्बन्धमा जुन तथ्य प्रमाण अगाडि राखेको छ त्यसमा कारवाही गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू समेत कार्यान्वयन पर्ने कार्यान्वयन पर्ने भएको हुनाले सम्भवतः त्यो अब कति दिनसम्म अमुक व्यक्तिलाई जोगाउनुको लागि दबाब दियो भन्ने कुरा समाचार माध्यममा सुनेको थियो। ती व्यक्तिहरूको बारेमा केही पनि नभनेको हुनाले ती संस्थाको बारेमा केही पनि नभनाले हो कि क्या हो भन्ने पनि मान्छेलाई परेको छ। त्यसकारण आफू जोगिनुको लागि वर्तमान मानव अधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नु हुँदैन भनेर पहिलेका प्रतिवेदनसँग जोडेर घ्यासफेस गरेर एउटा डालोमा हालेर थन्काउने कुरा गरेको भन्ने कुरा किन बुझिँदैन? त्यो प्रश्न बुझिन्छ नि, कार्यान्वयन हुँदैन, दुईटै प्रतिवेदन अपुग्छन्। अनि त्यसमा कतिपय कुराहरू हुनुपर्ने कुराहरू छुट्नुको अर्थ ल्याएका कुराहरूलाई त गम्भीर रूपमा लिनु पर्यो नि त। अन्तिममा छु, तपाईँ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी एकताको लागि प्रयास गर्नु भएको छैन? चर्चा त्यही छ। मलाई के लाग्छ भने यो जहाँसम्म नेपाली कम्युनिस्ट पार्टी राष्ट्रपति विद्यादेवी भण्डारीको निर्देशनमा तपाईँ त्यसमा क्रियाशील हुनुहुन्छ भनेर व्यापक चर्चा छ। म क्रियाशील छैन र मैले नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको एकताको प्रसङ्गमा अहिले तत्कालै त्यस्तो सडकमा एकता हुने सम्भावना मैले देखेको छैन। किनभने नेपाली कम्युनिस्ट पार्टीले मङ्सिर महिनामा आफ्नो राष्ट्रिय महाधिवेशन घोषणा गरेका छ र नेकपा एमालेमा केपी ओलीजीको नेतृत्वको बारेमा त्यहाँ व्यापक बहस भएको छ, मतभेद पनि भएको छ। त्यसकारण
एउटा राजनीतिक दल आफ्नो महाधिवेशनको पूर्व संज्ञामा भनौँ या त्यसको तिता उन्मुख छ। अब अर्को कम्युनिस्ट पार्टी आफ्नो एउटा नेतृत्व कसरी गर्ने भन्ने एउटा बहसमा छ। यस्तो बेलामा ती एक ठाउँमा आएर संगठन एकता हुन्छ जस्तो मलाई लाग्दैन। तर यदि यो देशको स्वाधीनतालाई बचाउने हो, यो राष्ट्रलाई जोगाउने हो भने यो कम्युनिस्ट पार्टी मात्र होइन, सबै देशभक्तहरू एक ठाउँमा आउनु अब अपरिहार्य छ। किनभने जुन देशको सबभन्दा ठुलो राजनीतिक दलको झन्डै 2/3 बहुमतको प्रधानमन्त्री संसदमा उभिएर नेपालले एउटा शक्तिशाली देश भारतको जग्गा मिचेको छ, धेरै जग्गा मिचेको छ भनेर अभिव्यक्ति जुन देशको प्रधानमन्त्रीबाट आउँछ, त्यो देशमा यदि देशभक्तहरू एक ठाउँमा आएनन्, अब खालि मै ठुलो कि तै ठुलो कि तैँले पद लिने कि मैले पद लिने कि भनेर उही पुरानो कुरा दोहोऱ्यायो भने हेर्नुहोस्, मैले दुःखका साथ भन्नुपर्छ, यो देशको स्वाधीनता, यो देशको अखण्डता, हाम्रो स्वाभिमान धरापमा पर्न सक्छ। एकता हुने कुरा राम्रो हो, तर म अहिले नै त्यो एकताको लागि संस्थात्मक त्यो दिशामा कुनै सार्थक काम भइहाल्ला जस्तो मलाई लाग्दैन। अनि यो अधिवेशनबाट पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले पनि बिदा लिनुपर्छ होइन, त्यो मैले भनेको छैन। होइन, त्यो त म अहिले कसरी भन्ने हेर्नुहोस्, त्यो किनभने म त्यो जुन घटकहरू भनिन्छ नि, नेपाली कम्युनिस्ट पार्टीमा कुनै म ठुलो घटक होइन, होइन तुलनात्मक रूपमा होइन। मैले देश जनता हेर्नुहोस्, नियम कानुन विधि प्रणाली आफ्ना घोषित नीतिहरूमा त म अविचल छु, त्यो पालना गर्नुपर्छ। चाहे त्यो पुष्पकमल दाहालजी प्रचण्ड हुनुहोस्, चाहे माधव नेपालजी हुनुहोस्, चाहे जोसुकै हुनुहोस्, त्यो पालना गरेर मात्रै कुनै पनि सङ्गठन बलियो हुन्छ भन्ने मान्यतामा त म अटल छु। तर अब महाधिवेशनको भर्खर घोषणा भएको छ होइन, त्यसमा छलफल हुनु पनि बाँकी छ। अब त्यो छलफल नभएर मैले अहिले यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर बोल्दा त्यो त्यति उचित हुँदैन। तपाईँ पार्टी अध्यक्षको प्रतिस्पर्धी हो कि होइन? मैले त अहिले केही पनि सोचेको छैन, किनभने त्यो महाधिवेशनको प्रक्रिया, त्यसका कतिपय छलफल कुराहरू त्यो कुनै खास स्वरूपमा आएकै छैन। परिस्थिति आयो भने नेतृत्व गर्ने कि नगर्ने होइन, मैले कुनै बेला नेकपा एमाले अप्ठ्यारोमा पर्छ भनेर आज जुन पर्यो पनि मैले त्यति बेला जे भनेको थियो, चाहे त्यो मिनबहादुर गुरुङ शैलीको जग्गाको प्रसङ्गमा होस्, चाहे विद्या भण्डारीजीको सदस्यता सुनाउनु भन्ने सन्दर्भमा मलाई त त्यो जग्गाको कुरा उठायो, केही दिनपछि पार्टीबाट निकालेको हो नि त। अब हात त फिर्ता गर्ने भनेको छ त। अनि म माथि गरेको जुन कारबाही थियो, अब सुन्नु जुन मलाई कारबाही गरेको थियो, अब त्यो कारबाही गरे बापतको अब त्यो गल्ती महसुस हुन्छ कि हुँदैन त, अब छोड्दिनु त्यो कुरा होइन, त्यसमा केही छैन। तर म के भन्छु भन्दाखेरि अब देशको जुन अहिले अप्ठ्यारो अवस्था छ नि, यो 2/3 सरकार आयो, गजब भएर 5 वर्ष स्थिर जान्छ, राम्रो हुन्छ भन्ने कुरा यसबिचका कतिपय गतिविधिले खण्डित गरिदिइसकेको छ। एकदमै देशको लागि सोच्नुपर्ने आजको यो प्रतिस्पर्धी विश्वमा युद्धका यस्ता नगरा बजिरहेका छन् ठाउँ ठाउँमा। आज ऊर्जाको यत्रो सङ्कट छ, नेपालका लाखौँ मानिसहरू मुगलानमा छन्, जाने प्रक्रिया तीव्र छ। अनि नेपालमा त अहिले इजरायल त्यत्रो लडाइँमा फँसेको छ, अनि नेपाललाई इजरायल पठाउनलाई यो सरकार लागिरहेछ। तपाईँले सुन्नुभयो होला नि सूचना। भने यस्तो खालको एउटा परिवेशमा आर्थिक स्थिति अर्थमन्त्रीजीको त्यो उहाँले जुन अब त्यसलाई श्वेतपत्र भन्नुहुन्छ कि अब यथार्थ चित्र चिजै भन्नुहुन्छ, त्यो मैले पढेँ। त्यो हेर्नुहोस् देशको आर्थिक तस्विर कस्तो छ। यो स्थितिमा सबै देशभक्तहरू एक ठाउँमा आएर यो राष्ट्रलाई सोचेर आफ्नो स्वार्थभन्दा राष्ट्रको स्वार्थलाई माथि राखेर जानुपर्ने आवश्यकता छ। म आउने महाधिवेशनमा आफ्नो भूमिका के हुनुपर्छ भन्ने कुरा पनि म यही दृष्टिकोणबाट सोचेर अगाडि बढाउँछु। प्रधानमन्त्री सुशासनको वर्ष भन्नुभएको छ, हेरौँ त्यसपछि तपाईँ हामी फेरि छलफल गरौँला। ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी संसदमा प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति र त्यस उप उठेका विभिन्न तरङ्गहरू र त्योसँगै अहिलेका चर्चित घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता र अन्तर्राष्ट्रिय मामिलाका पनि जानकार डाक्टर भीम रावल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।